to ek more tirna na sakda tapeko maनमा कस्तो हुन्छ नि मलाई चाहिए पिरोट पिरोट कुरा पैसा दिन्छ झुटै है झकाया झुटै है माया झुटै है संसार तिरमे गए बाबु 1 रुपैयाँ मानु के ल्याइयो 5 मोर मानु बेचे मैले माछा थिए 45 रुपैयाँ कमाएको पाल्पा मानी मनाइसु आउँदा हेर्नु फुक्का जाने सुन खादिएर त पानी पर्छ हिँड्दा हेर्नु चिप्रो तर मन हाँसे खाएर हरास खाएर आए यस्तो राज्य कस्तो अभाग र त कति दुःख लेखेको त भन्ने कुरा यो कन्ट्रोल गरिएन अहिलेको मान्छे ठिक छैन बाबु अहिलेको मान्छे ठिक छैन नकल ज्यादा छ अहिलेकाले खाना पनि धेरै पाएको छैन गतिलो ढाँचा र फुर्ती गुलियो र चिल्लो त खाएका छन् रक्सी खाएका अहिले अहिले जस्तैले खाना पाएको छैन भिटामिन छैन धुलखोलीमा पानी छैन उइखोलीमा भोटी आफ्ना पहिला मकै भोटी नाथा पहिला रोटी अनि पर्यो भने त काम छैन बाबु त्यस्तो मैले बेगर्नु परेन भगवान्को कृपाले छोराले त आइ त धेरै ल्याएका छन् 75 वर्ष बस्नु भन्यो हो भन्दा धेरै मर्ने भयो भने बाबु अरूको त ठिक छ छोरा सन्तानमा दुःख छैन तर एउटा कुरा भने जाउँछिन् के आँटो होला 45 वर्ष के हुँदाखेरिमा तेरी श्रीमती जान्छे तर आलो बस्नुपर्छ जिन्दगी छोडेर जान्छ जित्दै आएको जित्दै यति जोडे उतै अहंकारको बात भयो एउटा दुईटा जुन चाहिँको कुरा हो यो मैले जोडेको होइन ईश्वरले दिएको जहाँ त आत्यो हुइ नै रहन्छ मुठी बाँधी आयौँ मुठी खोला जाने हो पापा पुण्य जे छ त्यही मात्रै लाने हो सन्तला बेचेर सन्तलाले धान बेचेर खाने यत्रो ढिबीमा आफू मसी बनाउँथे बाँचा सुप्ला पुछेर बाँचा सुप्ला यसरी लेख्ने पहिले काली माली झाली दुई अक्षरको नाम हो तैँले यसले यसले किताब भन्न सक्ने हो त हामी यहाँ बस्नु पर्दैन पनि भने मलाई तलो ब्राह्मण राक्षस भनेको ब्राह्मण त भयो तर राक्षस आश्री मतमा आए दैवी मत तिनले ल्याएर धर्म सकिँदै जाने भयो भन्ने कुरा जस्तो मनमा आउँछ आमा कतै कतै जाँदा 5 वर्षदेखि त मैले ढुङ्ग्रा पानी ल्याउँदिन ढुङ्ग्रा पानी ल्याएर गाउँ घरमा मैले जिरा जाने माथि लेकतिर पनि लान्थेँ कथातिर पनि लान्थेँ अनि थोकमै दिन्थेँ 3 दिन 4 दिन लाएर घर आउँथेँ 4-5 सय खेरो त 4-5 सय ल्याउँथेँ दुःख भन्ने कुरा त जाने जब शरीरमा मान्छेलाई रोग लाग्यो भने त्यो दुःखी त्यो भोटरमा 4-5-4 मा मिलेर आयो त्यतिखेर पनि दुःखै भयो त्यस्तो सम्झना भएन अब मैले यो भारी गर्नु भयो मैले बिसाउनु खप्टेँ यो नचाहिँ झऱ्यो भने आत्माले सोचेको छ अनि यहाँ त बल्ल बल्ल 2 घन्टापछि होसमा आयो ठाउँमा आयो अब क्यासमा बोकेर लगी पानी खोल्छेर त्यहीँ बिसाएर अनि त्यहाँ त एक मुठी चिउरा दिएँ यति घिउ दिएँ यति मिसी दिएँ अनि पानीसित केही कुरा भयो भने रिस उठे अर्को केही नभयो भने खाएर ढिलो अरे भने पिट्ने अरूको केही पनि नचाहिने तपाईँले त हात उठाउनु मैले त अहिले त मैले नहाने बाबु अहिले त कोही कोही कुरा भएको कुरा भन्नुपर्छ यो जिन्दगी यहाँसँग आइहाल्यो भने सोचेको होइन चौसी हेराउँदाखेरि यति बच्छ भनेकै होइनन् सङ्घर्ष गर्नुहुन्छ यसपालि शरीरलाई निरोगी ल्याइएको जस्तो लाग्यो काम गर्नु गाह्रो मानिएन अर्काको जाने मैले 2 रुपियाँ आउँदाखेरि मैले यो कुलामा 35 दिन 1 महिना 2 महिना काम गर्छु यो हिउँना 7-20 रुपियाँ कमाएँ 2 रुपियाँको दरले 70 दिन काम गर्छु यो संसार ईश्वरबाट चलाएर चलेको भए मान्छेले अहङ्कार आएपछि खाने लाउने मोज मस्ती गर्ने भोलिपल्ट त भनौँ त्यो भन्ने मान्छे पनि छन् त होइन अब इच्छा केही छैन बा जाने सर्लकै जाने भन्नु फट्टफट्टै भगवान्को नाम जप्दा जप्दै झ्याप्पै जानु पायो हुन्थ्यो भने छ तपाईं हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमरको मात्र हो नमस्कार उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 244औं श्रृङ्खलामा आज हामीले 1995 सालमा कास्कीको राखी डाँडामा जन्मेर 21 वर्षमा विवाह गरी 7 सन्तान जन्माएर 5 सन्तान हुर्काउनुभएका 86 वर्षीय बामदेव बस्ताकोटी बासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ बाको जीवन भोगाई पनि साह्रै विचित्रकै रहेछ बाल्य अवस्थामै बाबा गुमाएपछि आमाले हुर्काउन गरेको सङ्घर्ष सानै उमेरदेखि आमाको काममा सघाएका बाले पानी बोक्ने अनि 11 वर्षको उमेरदेखि मेला हिँड्न परेको व्यवस्था 14 वर्षमा बाँसको सुप्लामा लेख्न पढ्न सिकेर थुप्रै धार्मिक ग्रन्थहरूको अध्ययन गरेर ज्ञान प्राप्त गर्नुभएका बाले सन्तान हुर्काउन गरेको कष्टपूर्ण जीवन भोगाई तपाईँ हामी सबैलाई जीवन जिउन प्रेरित गर्न सक्छ कहिले भोटदेखि नुन कहिले मधेसदेखि तेल कहिले अदुवा कहिले जीरा बोकेर विभिन्न ठाउँमा लेकामा लगी बेच्ने गरेको सुन्तला बेचेर धान किन्न परेको भारी बोक्दा बोक्दै सारै गाह्रो भएर बेहोस समेत हुन परेको यी र यस्तै कष्टपूर्ण जीवन भोगाई व्यतीत गर्दा कहिलेकाहीँ मन दुखेर रुने समेत गर्नुभएका बा हाल भने सुखी र खुसीको जीवन व्यतीत गर्दै धार्मिक पुस्तक अध्ययन गर्दै बस्नु हुँदो रहेछ। अब लागौं बाको मनभित्रका कुराहरुको पोको खतलखतल गर्नतर्फ। त्यो भन्दा पहिला हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु होला अनि हाम्रो कार्यक्रमलाई लाइक शेयर पनि गरेर अरु थुप्रै मानिसहरुको बीचमा पुर्याइदिनु होला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। बा नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु। कति वर्षको हुनुभयो बा? 86 वर्ष। 86 वर्ष। हजुर। अनि अहिले स्वास्थ्य कस्तो छ तपाईको? अहिले ठिकै छ बाबु। त्यस्तो औषधि खानुपर्ने जस्तो छ कि छैन? औषधि खाइछु बा। के को खानुहुन्छ? मैले मुटुको ढाडको अनि त्यहाँ त पित्त छैन पत्थै छ अरे त्यसको लागि दबाई खाइरहेको। ए अनि खानेकुरा के खानुहुन्छ नि अहिले? खानेकुरा अहिले साग भात मात्रै खान्छ। भात हिजो यस्तै फलफुल यस्तै खान्छ। तपाईँले बैसमा खाने भात र अहिले खाने भातमा कति फरक आइछ? धेरै फरक आइछ बाबु। मैले झन् अब यस्तो काम गर्दा दाई साई पर्दा यस्तो 15 मुठीको खाइन्छ होइन अहिले चौथैमा आइयो। अनि यो 86 वर्षमा सबभन्दा बढी आत्माले माग्ने खानेकुरा के हुँदो रहेछ बा? आत्माले माग्ने कुरा मलाई धेरै जस्तो सात्विक नै मनपर्छ। यो तामा सिजन मान्छे यस्ता मासु सासु खान त अघि खाइयो भनौँ मैले 25 वर्ष हो मलाई सात्विक चिजै मनपर्छ। फलफुल दुध दही घिउ मनपर्छ। अहिले पनि खानुहुन्छ बा? अहिले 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 खान्छु। अहिले खानु भएको छैन 8-10 महिना भयो छोडेँ स्वास्थ्यको कारणले। स्वास्थ्यको कारणले त्यही भएर अब कतिपय बाबाले मलाई के भन्नुहुन्छ भने हाम्रो वयसमा हामी जे खाए नि पचिन्थ्यो त्यतिखेर खानेकुरै थिएन। त्यो त हो। अहिले चाहिँ हामीसँग खानेकुरा प्रशस्त छ तर स्वास्थ्यले खान दिँदैन त्यही भएर मन दुख्छ रुन मन लाग्छ भन्नुहुन्छ। तपाईँलाई मन दुख्छ? मलाई मन त दुख्दैन। आनन्द दैवको लीला हो यो। अब बालक भयो यौवन भयो वृद्ध भयो अब यही सबै पनि छोडेर जाने बेला भयो त आफ्नो भने केही पनि रहन्छ सब ईश्वरकै हो। खाली हात आइयो खाली हात जाने हो भन्ने कुरा मलाई चिन्ता छैन। यसो किताब सिताब हेर्छु खाली हात आइयो खाली हात जाने हो भनेर जुन ज्ञानको कुरा गर्नुभयो नि यो ज्ञान प्राप्त तपाईँले कहिले गर्नुभयो? यो मैले भयो मैले अक्षर चिनेदेखि त नाम लेख्न माछा शुक्लामा एउटा साथी थिए हात लेखेर नामसँग लेख्न जाने मैले किताब लतारेर पढ्न थालेको। मैले स्कुल पढेको होइन सिर्फ मैले स्कुल पढेको कपडीको पढाइखेको तार गाउँमा 1 महिना पढेँ 1 महिना मनिहरू बनराजी गुरुसित पढेँ। जन्मेको गाउँ हो? म यो माथि हो यो गाउँ राखिडाँडा हो। राखिडाँडामा? यहाँ आएको म 4 वर्ष भयो। होइन त्यही गाउँको कुरा गरौँ न। जन्मेको घर कस्तो थियो त्यतिखेर? घुमाउरी बा घुमाएको पाली भएको त्यहाँ खराले छाप्नु थियो। को को हुनुहुन्थ्यो त्यो घरमा? म त्यतिखेर म जन्मदाखेरि त अब सानो त 5-6 वर्ष जानुभएको। तपाईँको बा? आमा हुनुहुन्थ्यो मेरो भाइ थियो एउटा म त्यो 3जना मात्रै हो। दाजुभाइ तपाईँहरू 2जना मात्रै? दिदी बहिनी छैनन्? दिदी एउटी थिइन् अर्को नाच्ने दिदी पनि थिइन् अहिले ऊ बिकिन्। बाले 2टा बिहा गर्नुभयो? बाको बिहा त 3-4 भयो 3टा प्रत्यक्ष आमाहरूको बिहा थियो। तपाईँको आमा चाहिँ को चाहिँ? कान्छी। अनि ती आमाहरू सँगै बस्थे कि छुट्टा छुट्टै बस्थे? छुट्टा छुट्टै एउटी बाउमा थिइन् माइती बसी थिइन् एउटी मरिसकेकी थिइन् आमा मात्रै हो। यहाँ बा चाहिँ आमा चाहिँ बस्नुभयो? बा पनि धेरै बस्नुभयो 6-7 वर्षपछि बितिहाल्नु भयो बा। आमा हामी म 5-6 को थिएँ। बाको अनुहार कतिको सम्झनु? बाको उमेर 39 वर्ष। अनुहार कतिको सम्झनु? अनुहार सम्झन्छु। भनेपछि तपाईँलाई हुर्काएको आमाले? आमाले। तपाईँलाई भाइलाई हुर्काएको आमाले? आमाले। आमाले कति दुःख गरेको देख्नुभयो? आमाले केही दुःख गर्नुभयो अरू धेरै दुःख होइन त हाम्रो के हो भनेदेखि अघि यस्तै खेती किसान पनि ध्यानले खाइदिने के हाल्ने जग्गा चाहिँ जम्मै साउमा लाग्छ केही पनि थिएन। सन्तला बेचेर सन्तलाले धान बेचेर खाने आमाले कता कता आलु ल्याउने धान साट्ने त्यसै दुःख पनि अनुभव 2-4 वर्ष। म 14 वर्ष भएदेखि त गोरु पालेँ बन्दै खेत निखन्दै गएँ अनि हल गोरु पनि पालेँ राम्रै तरिकाले भयो। पहिला पहिला जुन त आमाले बेसाउने कुरा गर्नुभयो नि के अरे सुन्तला बेचेर धान बेसाउने पहिला पहिला बेसाउने त लुकाएर रातिमा बेसाउने चलन हुँदो रहेछ? त्यो थिएन बा हामीले त खुला खोलीमा हरियो कसैले इजेल भगाएर लुकाएर चोरेर लाने हामीलाई अब केही पनि नभएको भोङ्गा जस्तो थियो कि जग्गा चाहिँ साउवा लाग्थ्यो हामीलाई लास्टलाई केही पनि लागेन। तपाईं सानो उता कपडा कस्तो लाउनुहुन्थ्यो? कपडा एउटा भोटो लाउने बाबु, अनि भाङ्रा गाड्ने, त्यही हो। लौटो लाउने, बर्तन हालेपछि एउटा कठार बाँड्ने। आमाले खाना के दिनुहुन्थ्यो? आमाले खाना अब जाने कहिले भात, कहिले ढिँडो, कहिले जाने रोटो, कहिले मकै जस्तै खासको। तपाईँको साथीहरू कस्ता थिए? साथीहरू मेरा जाने साह्रै नै मनपर्ने साथी मलाई अक्षर नाम जान्थे बिते। एउटा साथी साह्रै मिलाप थिए, तिनीले अक्षर चिनाएको मलाई भाषा स्वप्न लेखेर। तिनको सम्झना मलाई अलि छ, अरू त्यस्तै ठिकै हो। के खेल्नुहुन्थ्यो त्यो साथीहरूसँग? हामी त्यतिखेर के खेल्थ्यौँ भनेदेखि घोटे खेल्ने, ढलौरा खेल्ने, अनि त्यहाँ यहाँ तारा आउने, कमलका जारा खन्ने, म माटो फाल्थेँ। मलाई निउति दिँदैन्थे, अलि माथि माथिको दिन्थेँ, मलाई ल्याओ भनेर कल गर्थेँ। त्यस्तै खास्टेताल कमलका जारा खन्ने। त्यो खास्टेताल कत्रो थियो तपाईँहरू त सानसानो? त्यत्रै नै हो, अलि ठुलो थियो, अलि यतिसम्म थियो। कमलका जारा खुब आउँथे बा, खुब कमलका जारा आउँथे। मलाई माटो फाल्न आउँथे, होचो होचो थिएँ, उनीहरू खन्थे। हामीले खन्यो भने भन्थे मैले झन् माटो फाल्न धेरै गाह्रो छ नि, मलाई पनि तिमीहरूको जस्तो अहिले दिनुपर्छ, मलाई त नमिठो चाहिदिन्छौ भन्ने कमलका जारा। अनि 14 वर्षमा म त्यहाँ सौदा भन्नलाई म 22 साल भएका मरेका मान्छेका खोपा थिएँ, त्यो जलाउँछु भएर। अन्त्य अर्कै कहाँ गएर गाँसेर आइदियो भनेर भगवान्को नाम लिएर सौदामा कर्तै बसेँ। गाममा बस्छ, गाममा ठुलिया सानीको घरमा भनौँ न। अनि जान्छ त्यहाँमा कमल खाना हुँदैन, यस्तो खाना हुँदैन, उस्तो खाना। मैले त्यहाँदेखि त मैले कमल खाना छोडेको। के हुँदो रहेछ कमल खाना? कमल हुनु त विष्णुको नारी हो बाबु, त्यो खानु हुँदैन दोहोला त भन्थे। त्यहाँदेखि मैले खाइनँ, मैले कमल खाना छोडेको 70 वर्ष भयो। म 86 भएँ, 15-16 वर्षमा त खाएँ, मलाई 14 वर्षमा खनियो पनि। माछा छोडेको त भयो 50-60 वर्ष, मासु छोडेको 25 वर्ष। त्यो किन छोड्नु भयो भने? मलाई खाना इच्छा नलागेर, असागर छोड्ने ठिक हुन्थ्यो भनेर, असागर मासु मांस ठिक हुँदैन भनेर। अहिले किताबहरू हेर्दाखेरिमा ब्राह्मणले मासु खानु हुँदैन भन्ने। तपाईँ स्कुल कहिले नै गएन भन्नुभयो होइन? अनि बाँसको स्वप्न लेखेर सुरुवात गर्नुभयो, त्यो बेलामा कसरी लेख्नुहुन्थ्यो अलिकति भन्नु तपाईँ? त्यो बेलामा मैले कलम बाँसोको यत्रो ढिब्रीमा आँपो मसी बनाउँथेँ, बाँचा सुप्र पुछेर भाषा सबला यसरी लेख्ने। पहिले काली माली झाली 2 अक्षरको नाम हो, अनि त्यहाँ 4 अक्षरको राधा कुमारी कृष्ण कुमारी त्यसरी भन्ने भन्ने। अनि त्यहाँ त अब दुर्गत पढ्न सक्छु भनेर चन्नीको किताब लिएँ र दुर्गत पढ्ने 3 अध्याय, 4 अध्याय दुर्गत पढेपछि म बिमारी परेँ। अनि त्यहाँ त छुटेँ, मनहरीले 4 अध्यायसम्म चन्नी पढाएका हुन्। अनि बिहानमा कोही तपाईँ अब आउनुभयो, तपाईँलाई सन्तला सन्तला दियो, दिने के खानुहुन्छ दियो, अनि यो के हो भने तपाईँ स्पेसिफिक। अनि बिहान एउटा जगन्नाथ बराल थिएँ, तिनीसित गएर हिसाब किताब पनि मैले जाने गोर्मी गोर्मी भाग लिने पनि, त्यो पनि बिहानमा जाने घुम। स्कुल सिर्फ मैले पढेको अक्षरामा गराउँदाखेरि मलाई कसरी गर्नु अर्कै पढ्नु पर्ने भनेर तारगाउँमा माओली थिएँ, तिनीसित कखरा त्यहाँ पढेको 78 छोरासित। अनि मनोहरी गुरुसित 25 दिन पढेँ, लम्बरी गुरुसित त्यो पारि त चल्नु त सक्छु, अघि पोहोर 4 अध्याय भन्न भनेको होइन, 5 अध्यायदेखि पढ्नु भनेको। त्यो चन्नी किताब लिएर पढ्न आएको थिएँ, त्यहाँ 1 मोहर लिएर आइज भने रुपियाँ ल्याउने महिना मरेकाले 1 मोहर ल्याउने भने त्यो मोहर पनि दिन नसकेर म भागेँ। अनि त्यहाँ पछि मैले त्यो गुरुसित 3 वर्षमा भेट भयो र म तपाईँको ऋणी छु भने शिष्यमा ल लम्बरी गुरुलाई 1 मोहर दिएको। त्यसरी त्यस्तो थियो। अनि बिहान त्यो 1 मोहर तिर्न नसक्दा तपाईँको मनमा कस्तो हुन्थ्यो नि? चाहिएको त्यस्तो कुरा साथी छैन, बहुत दुःखसित सङ्घर्ष गरेरै व्यवहार गरेँ। कति वर्ष उमेरमा बा त्यो पढ्न सुरु गर्नुभएको तपाईँले? त्यही 14-15 वर्ष। त्यो 14-15 वर्षमा मैले पढ्नुपर्छ, मैले पनि सिक्नुपर्छ भनेर तपाईँलाई ज्ञान कसरी आएको थिएन? सबै साथी थिए, त्यहाँ मेरा जब साथी मरे तिनीले पढ्दाखेरि नानी पढ्नु मन लाग्यो, पढ्नु पाए हुनु भने जस्तो भयो। कसैले होच्याएर त नपढेको भनेर होच्याएर त होइन, किनकि कतिपय तपाईँको पालामा पनि अलि हुने खानेले गरिबहरूलाई हेप्ने दबाउने चलन गर्छ। तैँले यसले यसले किताब भन्न सक्ने हो भने त हामी यहाँ बस्नु पर्दैन पनि भने मलाई त्यस्तो पनि मलाई चोट पर्यो। म त्यहाँ पढ एउटा एउटा किताब भन्नु लागेको महासभा पढ्दा महाभारत यसो हेर्नु लागेको, मैले नि यो भन्न सकेँ भनेर भनेको एउटा हामीले भने कि तैँले त्यो किताब भन्न जान्ने हो भने त हामी यहाँ कहाँ बस्नुपर्छ पनि भने मलाई त्यो किताब पढ्ने। त्यो तपाईँको मनमा इक थियो नि त, म पढ्नुपर्छ भन्ने एउटा उ थियो। अहिलेको जस्तो स्कुल भए स्कुलमा पढ्नु भए कस्तो हुन्थ्यो? अतः मैले किताबमा मैले 52 पुगेको थिएँ यसले खुब चल्छ यसलाई भनेर मैले भागवत पनि पढेँ पाठन र पण्डितहरूले अलि पढेकाले 40 अध्याय भन्दा मैले 32 अध्याय भने कालिका थाना मैले दुई आवर्ती चण्डी भन्थे गएर मन्दिरमा मन्दिरमा जान्दिनँ सत्य जान्दिनँ गीता मैले अचेतिनेदेखि त गीता छोड्नु छैन कोहीले गीता पढ्दा बोलाउँछ भन्थे मेरो गीतै पाठ हट्ने हेर्ने हुँदा महाभारत पनि मैले पढेर यो महाभारत। त्यसरी अहिले बुढेसकालमा तपाईँले त्यो पुस्तकहरू अध्ययन गर्दा तपाईँलाई के प्राप्त हुन्छ? शान्ति आउँछ मनमा, मन शान्ति आउँछ, त्यसैमा मन जान्छ, शान्ति आउँछ, सबै कुरा बिर्सिन्छ, त्यसैमा मन जान्छ। भगवान्को लीलाहरू छ, यस्तो हो संसार विचित्र रहेछ, अनन्त ब्रह्माण्ड छ, अनन्त कोटि ब्रह्माण्ड छ। अब यो सबै संसार लय हुने रहेछ। सत्य तर्फ जपर करिब 40 घुम्छन्, 40 घुम्दाखेरिमा एउटा चौघडी हुन्छ, त्यता 1000 पटि घुम्दाखेरिमा ब्रह्माजी एक दिन हुने रहेछ। यो युगमा 43,20,000 वर्षमा हजुरको जम्मै यो लय हुन्छ। हामी जति प्राणी मासिन्छौँ अनि 38 युगबाट स्वर्ग अवसरबाट फेरि चलेर जान्छ। 28औं व्यास भएर गइसके, 29औं व्यासमा अब अशोकथामा हुन्छन् भनेर भनेको छ। मामा गुरुदेव दैपान समुदाय तरण जन्मेको व्यास पराशरदेखि त उनीले बनाएर शासक हुन्। अब यी सबै भएका जम्मै लोप हुन्छन्। यो कलि सकिएपछि कलि भगवान्को कलङ्की अवतार हुन्छ। त्यहाँ त हात्ती सुँड समान पानी परेपछि डुब्ने चाहिँ सृष्टि जति एकैचोटि उदाय 12 सगति स्वच्छन्द पादन जति सुक्खा भूमि हुने कलियुग अभिति फेरि सत्य लाग्ला जब भनेको छ। त्यसलाई के भन्छ त युग यसरी घुम्दो छ। जस्तै अब आज आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार घुम्यो, त्यस्तै 7 बार घुमेका छन् बाबु, 7 नक्षत्र घुमेका छन्, 12 राशि घुमेका छन्, 27 नक्षत्र घुमेका छन्, 12 महिना घुमेका छन्, अनि वर्ष घुमेका छन्। यस चमराले तिनको बाँक घुम्दाखेरि संसार घुमेको छु। मलाई यति अध्ययन छ। तपाईँले यसरी यस्ता सबै कुरा एउटा ज्ञान बाँड्दाखेरिमा स्कुल नपढेको छुट्टा छुट्टै आफ्नै आफ्नै तरिकाले पढेर यत्रो जान्ने हुनुभएको, अरूले इक गर्ने, रिस गर्ने, डाहा गर्ने मान्छे कतिका हुन्थे नि, त्यो निकल्थ्यो घरकै गाडी। म त्यसको आस्था लिन हिँड्थेँ, आफ्नो सोच गर्दा हिँड्थेँ। अनि कर्मकाण्ड गरेर हिँड्नुपर्छ भन्ने लागेको लाग्यो। मैले अब जाने म सोधिहाल्नुभयो। मैले अझै पनि मैले जान्ने भएदेखि चाहिँ मैले गायत्री त मैले 9 वर्षमा बच्चामा त गुरुले जाने जप नरी खानु हुँदैन भनेर मैले 3-4 दिन गएर बिहान पनि जाने, बेलुका पनि जाने, जाने गायत्रीको ध्यान मुद्रा जानेको रोइन्छु। त्यो पछि किताब लिएर अध्ययन गरेँ मैले। यता मुद्रा नजाने ती गायत्री निष्फला भगत हुनुहुन्छ, गायत्री तपाईँहरू मात्रै हुँदैन, मुद्रा जानेकै हुनुपर्छ भनेको छ। अब तपाईँसित तपाईँ के थाहा हुनुभयो बाहुन हुनुभयो नि, अब तपाईँसित भन्नुहोस् भन्नुभयो। पहिले जाने भन्नुपर्छ जाने, पहिले ऋग्वेद आएनमा, यजुर्वेद आएनमा, सामवेदमा, अथर्ववेद आएनमा गायत्री पानी आउँछ। गायत्री चार बालम, सास्त्र कमण्डलम, रौत बरौत रत्न हंस बाण सङ्केतम, ऋग्वेद कीर्तसँग सर्वदेव नमस्कृतम, आगन सबरी तत्सर ब्रह्म बाधिनी गायकी सन्दशा माता ब्रह्म यो नमोस्तुते, ओम बाक ओम प्राव चसु श्रोत्र ललाटे कण्ठ नाव हृदय सिदय सिदय आएको असहाय फट भनेर जान्छ। यस्तै चाहिँ आह्वान गर्यो। अनि गाली जब 24 अर्थी गीत गाली जब, अनि गाली भइसकेपछि सम्मुखौँ सम्पूर्ण तैव बिचुम बिचुम तथा एक मुखौँ तैव चतुपञ्च मुखौँ तथा सन्न मुखौँ दमुखौँ तैव व्यापकौँ दलिकौँ तथा सङ्कटम यम पासौँ गर्छौँ चोर मुखल मुखौँ पर्व मुसिकौँ तैव मस्यपुरमा बरागौँ सिंहक्रान्त महाकाश मुद्रम पलवा तथा मुद्रा तत्व विषय गाली प्रतिखेत यता मुद्रा नजाने गाली निष्फला भवेत अचका दशमूल प्रसन्न सूर्य ज्ञान भइरहेको अहिलेसम्मको त पङ्कजम लिङ्ग निर्माण विदेशी जब प्रदर्श मुद्दा उत्तर जात भूमिमा पर्वतवासी पर्व गन्छासु हुँ भनेर त्यसलाई नेपालीमा उल्था गरेर भन्दाखेरि के भनेको भाइहरूले? यो संस्कृतलाई नै नेपालीमा उल्था गर्दाखेरिमा गाजी नजाने, गाजीका मुन्दा नजपेमा, गाजीको ध्यान नगरेमा यो गाजी निष्फल हुन्छ भनेर। अनि अहिलेका मान्छेहरूले त यस्तो जप छैन बा, सूर्य अर्घलाई पनि दिनु जान्छ मान्छे बा, मै जान्दिनँ बा। सूर्यलाई पहिले मैले के भन्छु, पहिले भनेदेखि पहिले जाने अब नुहाएपछिको कुरा, पहिले चाहिँ यसो यो जनै जाने सिधै लिएर ब्रह्माए विष्णुए तर्पणता भनेर भन्यो। सनक सम्बन्ध के अरे ब्रह्मा त्रिपन विष्णु रुद्राजनी यमाजन काला कोबेराए यो सम्पूर्ण देवताहरू सम्झे बाबु। अनि त्यहाँबाट जनै यहाँ माला जस्तो लगायो, अनि माला जस्तो बनाएपछि सनक सनन्द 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 कुमार बसिष्ठ जस्ता गौतम पराशरभ जस्ता जाने मन पर्यो। 88,000 ऋषिहरू अरू झेल्न जाने पनि बालखेलले 60,000 ऋषिहरू सब ब्रह्माण्डमा भएका ऋषिहरू ऋषिहरूका तर्फमा थियो। अन्तर जाने जनै फेरि देउलेकोपट्टि बनाएपछि माताय नम पिताय नम परपितामा नम गुरुदेवाय नम अनि सम्पूर्ण यहाँसम्म पद्मेरा कौशिला गोत्रका खण्ड गोत्रका धनजय गोत्रका यिनका पिटिएल 53 धाममा त्यसरी सबै नुहाएपछि अनि त्यो जाने जब तर्पण दिइसकेपछि अनि तपाईको पञ्चाक्षरी मन्त्रले शिवजीको पञ्चाक्षरी मन्त्र जलको चन्दन बनायो अनि ईश्वर भगवानलाई चढाएर लाएपछि अनि आदिदेव नमस्तुभ्य पशुतम भास्कर दिवाकर नमस्तुम प्रभाकर नमस्ते सतस्व रथमा रुणम पतनम कस पातमजम सेतो पदम धरम तौसुर परमाम्यम लोहितम कथमा रुणम सर्वलोक पितामहम महापापहारम देव तौसुर परमाम्यम चलैगुण्यज महासुरम ब्रह्म विष्णु महेश्वरम महापापहारम देव तौसुर परमाम्यम तौसुर जगत्कर्ता महातेज परिपम तौसुर जगतनाश ज्ञान विज्ञान वचनम महापापहारम देव तौसुर परमाम्यम भयो। सूर्य नमस्कार गरेर सूर्य अर्घ्य अनि गाडी जग्न थाल्यो। त्यो बाहुनकै छोराहरूले तपाईँले अहिले भने यस्ता मन्त्र यस्तो तर्पण दिने यस्तो पानी चढाउने गरेको कमी पाइन्छ क्या त? यो गर्नुपर्ने खर्च यो गर्दैनन् यो नगरेको देख्दा तपाईँको मनमा कस्तो हुन्छ? मनमा दिक्क लाग्छ। यो धर्म सकिँदै यो कहिलेको प्रभाव हो? कलो ब्राह्मण राक्षस भनेको ब्राह्मण त भयो तर राक्षसी आश्री मतमा आए दैवी मत तिनले ल्याएर धर्म सकिँदै जाने भयो भन्ने कुरा यस्तो मनमा आउँछ। बाबु त्यही कारणले यस्तरी हो भनेर लाग्छ। अँ लाग्छ। अनि अब पहिले बिस्तरा छँदाखेरि पनि बाबु म पहिले बिहान उठ्यो पहिले बिहान उठ्दाखेरि भगवान् समुदाय के भनिन्छ भन्दा पहिले अजबका आदि हामीले 21,600 गरेर हुन्छौँ 24 घन्टामा। त्यसमा ब्रह्मा 53 धाम भनेपछि पहिले 600 गणेशलाई भाग लाग्यो अनि ब्रह्मार्पण 6,000 विष्णुपण 6,000 शिवार्पण 6,000 जीवार्पण 1,000 परमार्पण 1,000 गुरुदेवार्पण 1,000 भएपछि हाम्रो 21,600 सकियो। अनि त्यहाँ त ब्रह्मा मुरारी त्रिपुण्डकारी भानु शशि भूमि सुतोग्रस्त गुरु त शुक्र शनि राहु केतु कुलगुण त शुक्र मौसु प्रभातम प्रभाते यसमा नित्यम दुर्गा दुर्गा खेर देम आपदा तस्य नशान्ति तंसुदयरा अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकन्या स्मरण चाहिँ महापातक नासिनी पुण्यलोक नलराजा पुण्यलोक युधिष्ठिर पुण्यलोक विधेयत पुण्यलोक जनार्दन प्रभाते गाजमा सन् ब्रह्मा मुरारी बन्धकारी भानु शशि भूमि सुतो बुधस्थ गुरु त शुक्र शनि राहु केतु नवै ग्रह शान्त करा भवन्तु करारे बसेर लक्ष्मी करमले सरस्वती करमले चित्रवर्मा प्रभाते करसमा आत्मवादीजन लक्ष्मी को नमस्कार गरे अनि समुद्र वचने देवी पर्वत सतमन्द देवी विष्णुपति नमस्तुम प्रभा गर्नुहुँदै पृथ्वीलाई दर्शन गर्यो अनि हरगङ्गे भागीरथी गङ्गे माता भनेर अनि भाइ हुन्छ। यो मानसिक यो तपाईका ज्ञानका धर्मका कुरा म एकछिन प्रसङ्ग आयो भने अहिले गर्छु। 14 वर्षदेखि भास्कर शुक्लमा लेखेर पढ्न थाल्नुभयो। विवाह कति वर्ष गर्नुभयो? मैले विवाह 21 वर्ष। कति वर्षकी केटीलाई बिहानमा थियो? ऊ 16 कि 17.5 लाग्यो म 20 पुगेर 21 लाग्यो। छिप्पिएकी केटी बिहान भएर तपाईँको बेलामा त छोरा मान्छे छिप्पिएका छोरी मान्छे त 7-8 वर्षमा 8 वर्षको गोडा जलखानी भनेर 5 वर्षको भएर 4 वर्ष त्यस्तो चलन रहेछ। किन त्यस्तो तपाईँ यत्रो कर्मकाण्ड कुरा गर्नुभएको त 8 वर्षको गोडा जलखानी भनेर त्यस्तै 7-8 वर्ष केटी किन खोज्नु भएन? मैले त किन खोजिनँ भन्दाखेरिमा जानहरूले मलाई अरू केटी देखायो भने सानो सानो ठिक हुँदैन भन्ने सोचेँ मैले। 3-4 ठाउँमा मैले फालिदिएँ पनि हुँदैन भने अलिकति हुने चाहिन्छ भने त्यस्तो सोचेँ। म कुरा होइन आफूले भनेको सकभर लाग्यो पुरा केही बुझ्नु चाहिन्छ भन्ने सोचेँ। कहाँ बिहारको पहरा हो कसले माग्दै थियो? आफैले घर मागेको भने पहिले चाहिँ देखाउनु दिदीले देखाएको तर गएर पाल्छस्तो भन्दा मैले स्वरूप पाल्छु भने मैले बिहा त्यो पनि नौलो कुरो रहेछ। पहिला पहिला त केटी भनेको त्यो दुलाले हेर्नै पाइँदो रहन्छ बाबुआमा अरूहरूले जसले माग्यो ल हुन्छ भने चाहिँ हुन्छ भन्ने हुँदो रहेछ। केटी त मैले देखेँ बात त हाम्रो घरमा बिहाले ल्यासिङ वर्षदेखि मुख बोल्दा भएको होइन एकातिर जान्छु भने पनि एकातिर भाग्ने त्यस्तो चिठी थियो तर केटी आँखा लाग्दै जस्तो लगाएर आँखाले टिप्यो क्या 2-4 केटी मानेन हामीले भनेर मानेन पनि भनेको छ नेपाली सबैले बोले तर मैले जुनमा भनेर मनले आँगालो हाल्यो त्यो उसैबाट जिन्दगी बित्यो। धुला हुँदाखेरि के भए? धुला हुँदा कपडा केलाएर जानुभएको थियो यसरी दौरा सुरुवाल लाँदा जुत्तासँग कपडाका लाएँ अनि त्यहाँको टोपी लाएँ अनि एउटा फेता मुठेँ अनि यतापट्टि उत्तरी भनेको एउटा यस्तो लाग्यो यहाँ एउटा नैना सरको दुई हाल केमा चढेर जानु भएको थियो जाँदा डोलीमै चढ्यो गयो अनि हिँडेर गएँ बाबा त आउँदा जुलाई लाग्यो भने डोलीमै ल्याइयो दबाई नौजना थिए तपाईं दुला भएर जाँदाखेरि तपाईको मनमा कस्तो भयो नि मन बिहा गर्न पर्ने त भन्यो बाबु त्यो साह्रो नि अब यहाँ चाहिन्छ नि अब आमा अस्ति पानी पन्देर गर्नुपर्ने घाँस काट्नुपर्ने बिहा त गर्नै पर्छ भन्ने जस्तो कुरो आयो खुशी त खुशी नै भएर मागेर कुरा गरेको उनीहरूले म नाता पढ्ने जस्तो थिए माइलाई चाहिँ हाम्रो जेठा बाबुकी छोरी दिएको ऊ जेठाकी छोरी तलाई दिएर तैँले पाल्न सक्छस् पाल्छस् भन्न पाल्छु भिनाजु भने भिनाजु भन्थेँ मैले सौतन नालमा उसमा लाग्ने ऊ जेठाकी छोरी माइलालाई हाम्रो जेठाबाबुकी छोरी दिएको तिनवटा भान्जा छन् त्यसै सलमानले पर्नेमा यतिकै छ हुन्छ यो केटाले तातै छ पाल्छ भनेर त्यो बिहे गर्नुभन्दा अगाडि आमाको काममा कतिको सघाउने काम गर्ने गर्नुहुन्थ्यो तपाईँले मैले गर्थेँ बा मैले अब यस्तो कुरै गर्दाखेरिमा मैले आमा कतै कतै जाँदा 5 वर्षदेखि त मैले ढुङ्ग्रा पानी ल्याउँथेँ ढुङ्ग्रा पानी ल्याएर गाउली घरमा अनि एक दिन त दिदीलाई पानी लाउन भन्नु बा म ढोल खोज्छु भने के अलिकति बाले दिदीलाई माया अनि त्यहाँ म त ढोल खोल्न जान्छु पानी ल्याउन सक्दिनँ पानी मैले एकखेप ल्याउँदा दिदीले ढोल चटुरीले बनाएर बसिहाल्नु ढोल खोल्न सकिँदैन त भने जस्तो त्यति दुःख लाग्यो केटीमा कटवासको लट्ठी थियो कटवासको लट्ठी बाबाजी दिएको त बाबा काट्नु गयो मलाई दौडी यो उम्ला आयो पानी ल्यायो अरू मेला पात हिँड्दा कति वर्ष 11 वर्षदेखि दिनभरिको एउटा बुढा थिए किन मेरो साथीको बा मकै लाउँदाखेरि गोरुमा आउनुभयो आमाले केटा अन्य साथी पठाइदिनु भयो लैजा गोरु भनेर एउटा गोरुको जुरा खेदा सानो बच्चा अनि बुढाले भनेको अहिले जस्तो लाग्छ मलाई म बसेर सितला ककर खान्छु त खुरु खुरु खन् अनि मैले ककर खाएँ भक्का भक्का खानु ए उले खाइने म खुरु खुरु खान्छु अनि भक्का फकाउनु पनि स्टाइल अर्कै रहेछ अनि खड्ना गर्ने यस्ता त खोरो सर्दो उनीहरू बस्छु बुढालाई देखाएँ बुढा दगुरे खड्ना खड्ने तातेर सर्पर दिन्छु कतिवटा छोराछोरी जन्माउनु भयो छोराछोरी त भयो बाबु 7-8 भयो घर बस्दै जाँदा त दुईवटा राम्रै भयो 5 वटा अहिले पनि छन् 5 वटामा छोरा कता राख्छन् छोरी कता राख्छन् छोरा 3 छोरी 2 3 छोरा 2 छोरी एउटा छोरा काठमाडौँ छ कति गकाको कुरा सिद्धिए हुर्काको कुरा गरौँ त्यो 5 वटा छोरी हुर्काउनु कतिको गाह्रो भयो नि तपाईँ गाह्रो हो नि गाह्रो के गाह्रो भयो अर्को त त्यस्तै हो यो पढाउने बेलामा क्याम्पस पढाउँदा उसलाई अलि छोराहरू अलि गर्न हार्ने तिनलाई सबैले मेदिनमा फिस तिर्नु पर्यो उता क्याम्पस बुझाउनु पर्यो अनि अलिअलि भयो आमालाई पनि जिउनी सिउनी दिनु पर्यो भर्नु पर्यो अनि अहिले जम्मै आउँदाखेरिमा खाना टिपाटिपी झालसँग बेच्न नपाइने पुग्यो यो पछियो फाँट त यतापट्टि 4 रोपनी त यहाँ 6 रोपनी त पछि लिएको मैले यस्तै बिग्री कमाउनु भयो मैले बिग्रिनु सकेँ के गर्नु मैले बिजनेस के गर्नु भन्दा पनि पछाडितिर गएर अदुवा खरिदिएँ अनि उसै अदुवाकै झन् अदुवा बोकाउने आफूले बोक्ने अनि जर्मनी क्याम्पसँग ल्याइदिएको 5 रुपियाँ लान्थेँ कहाँबाट कठातिर यसैतिर अनि त्यहाँ ल्याइदिएपछि 5 रुपियाँ ल्याएको भाग दिने अदुवाको रुपियाँ लाने हुँदिने त्यसै गरी 100-150-60 किलो धार्ने अदुवा ल्याउँथेँ यो धार्नेको 2.5 किलो हुन्थ्यो अनि हावा उठाउनु लाँदाखेरिमा मैले रुपियाँ धार्ने पारेको 5 भयो 3 रुपियाँ बेच्दाखेरिमा 150 मान्छेहरूले 5 रुपियाँ दिनको कमाउँथेँ मैले 50 रुपियाँ कमाउँथेँ अनि पछि मैले फेरि त्यो बिर्गुल आयो त्यहाँ त पनि भएन अन्दाजमा यो कसैलीहरूको चाहिँ तरिका लामो देखेँ मैले त घुम्ला डुल्ला कहिले मर्केल लाने कहिले ठुलो तेल लाने कहिले मसला लाने कहिले चिनी लाने यतातिर त्यस्तै यस्तै व्यवहार गर्दाखेरि गर्नै पऱ्यो म देशमा पनि गएँ जानलाई देशमा गएर केही हुनेवाला भएन यहाँ यस्तै भएर मैले जिरा व्यापार पनि गरेँ बाबु। मैले जिरा चाहिँ माथि लेखतिर पनि लान्थेँ, कथातिर पनि लान्थेँ, अनि थोकमै दिन्थेँ। 3 दिन 4 दिन लाएर घर आउँथेँ, 4-5 सय, 4-5 सय खेल्नु त 4-5 सय ल्याउँथेँ उ जमानामा। अनि यो यसलाई मैले पहिलो जमानामा 1200 मा लिएको, 3.5 रुपैयाँ छ। यतापट्टि 2.5 रुपैयाँ लिएको, 2000 रुपैयाँ पाले लिएको। अनि उतापट्टि 7,000 मिलेको। 35 मा जान्छु मैले यहाँ उठाएकोमा मैले 17,000 पर्यो छु मेरो हिसाब। अब अहिले त 17 करोड पर्ने भयो। अनि पाखो धेरै लिएँ बाबु, पाखो लिएर कामै लाग्यो। 20 रुपैयाँ जग्गा पाखो लियो, मालले पास गरेको मुद्दा सर्वोच्चसँग गएँ। आखिर जाने मालले हार्यो, सर्वोच्च जिताइदिएको छ। जिताए पनि यहाँ चाहिँ हाल्नु दर्ता सक्यो, जोराउँदा विचार गर्नु भन्छ। 20 रुपैयाँ जग्गा दर्ता भएको छैन, मैले 8,000 जग्गा 15 रुपैयाँ जति, 20 रुपैयाँ जति पाएको नि, 10 रुपैयाँ खेत, 30 रुपैयाँ चोकमा सिधै कभरमै छ अहिले। 20 रुपैयाँ दर्ता भएको छैन, 8,000 जग्गा मैले 45-50 रुपैयाँ लिएको भएको। आउनु साउमा गएको किनेर एउटा 300 मा गएको थियो त्यो किने, एउटा 700 मा गएको थियो त्यो किने। त्यो किनेको चाहिँ त्यो जुन साउहरूबाट तपाईँले किनेको तपाईँको आमाले देख्न पाउनु भएन, खानु हो भात। आमाले त पढाएर अहिले बितेको आमा चाहिँ 18-20 वर्ष। के भन्नुहुन्थ्यो नि त आमाले, त्यो साउले लगेको जग्गा तपाईँले बेचेर किनेर गऱ्यो, छोराले दुःख गऱ्यो जोड्यो भन्नुहुन्थ्यो। तर आमालाई जिउनै भयो। आमा त 82 वर्षमा जानु हो, आमा धेरै बस्नुभयो। आमालाई 40-45 वर्ष अघि भएपछि आमाले दुःख गर्नुभयो। मैले त गरेपछि बिहारे ल्याएँ, अनि त्यहाँ दुःख गर्नु पनि सेताला निकै हाले पनि व्यवहार गर्ने। आमाले दुःख दिएन। तपाईँ सुखी मान्छे हो कि दुःखी मान्छे हो? यो मनको विचारबाट यसलाई जाने सुखै भन्नुपर्छ। किनभनेदेखि दुःख भन्ने कुरा त जाने, जब शरीरमा मान्छेलाई रोग लाग्यो भने त्यो दुःखी, काम गरेर दुःख हुँदैन। म त्यसो त जीवनमा कतिको रुनुभयो खालि? खोइ रुनु म धेरै रोइन। अहिले जस्तै जाने साह्रै न चोट पर्दाखेरि यहाँ रोएँ, हामीलाई अघिपल्ट छ तर धेरै रोएँ। के पर्दा रुनुभएको थियो सम्झनुहुन्छ? मलाई योपल्ट कसो भयो भने म त्यही 10-11 वर्षको थिएँ। एउटाले खेत यहाँ रोप्यो थियो, जम्मै भैँसीले खायो। अनि दादा हरामदातालाई खेत अझै दिएको, जम्मै भैँसीलाई खुवायो, कुनै पनि मारेन भनेर आमाले भन्नुभएको थियो। त्यही कुरा मैले सम्झेछु। अनि दादा एउटा बुढाले भने कि त्यो कुन्यालाई यस्तो झोटी फुटाएर देखाइदिनु भने, एउटाले के खिचिहाल्यो क्या बुढाले। हराम दादालाई दियो के दियालाई धान खुवाइदियो भनेर मैले भनेकोले उसले मारेको हातहरू लपेटाले मुठै परेन। त्यतिखेर रुवायो परेन। अनि पछि 1 घन्टै मुठा परेर उठेँ, सानोठानो 10-11 वर्षको। त्यतिखेर रुवायो पल्ट। यो पल्ट जाने त्यस्तै यो दाईको छोरो बित्ता, अनि अरू रोगको देखेर बुन्ने हुँदा कोही गर्दा धर्साएर छुटेर कोही मनको मान्छे जाँदा मेरो साथी बित्ता खाइने मलाई रुन आयो। त्यो तपाईँको कुरा भयो। तपाईँले गरेको सङ्घर्ष जुन अघि भन्नु नि, अदुवा बेचेर जिरा बेचेर लेखाइ गएर त्यो केही नाफा कमाउँला भनेर आफ्नो परिवार पालौँला या 2-4 सम्पत्ति जोडौँला भनेर हिँड्नु भएको कुरो त्यही हो। त्यो हिँड्दाखेरि कहिले मन दुखेर हेत्तेरी यस्तो नै जिन्दगी भनेर कतिको पश्चाताप हुन्छ? पश्चाताप त भयो नि, किनभने दुःख हुँदाखेरिमा कहिले कस्तो भयो भनेदेखि 14 वर्षको उमेरमा म भोटो गएँ। त्यो भोटोमा 4-5 चारमा नुन लिएर आयो। त्यतिखेर पनि दुःखै भयो, त्यस्तो सम्झना भएन। तिर्मी गएँ बाबु, 1 रुपियाँ मानु तेल ल्याइयो, 5 मोहर मानु बेचेँ मैले माछा। त्यहाँ 45 रुपियाँ कमाएको। पाल्पा मानीमा जान्छु, आउँदाखेरि खुट्टा जाने खाँदिएर त पानी पर्छ, हिँड्दाखेरि चिप्लो बर रोगौँ। साथी जाने मामाहरूले थिए र त्यही बर रोगौँ। पछि ल्याएँ अनि बिर्सेँ। अनि अर्कोपल्ट कतिखेर भयो भनेदेखि योपल्ट मलाई साह्रै नै मैले अघोरी हरेर मैले ठुलै कष्टमा परेको छु। नारायणघाट त 2-3 मट्टेल हालेँ, 3 पाठी नुन हालेँ, अनि 1 रात मिर्सी हालेँ, 1 रात भेली हालेँ, अनि आफ्नो खाजा खर्च यो सबै हालेर भाइले नै बोकेर लिएर आएको थिएँ। 17 जनाको सफा थिएँ मानिहरू, उनीहरूभन्दा म अघि हिँडेँ। अनि दाँडा बिसाउनु खाउँथ्यो नि मेरो बानी। यहाँ त जाने त्यहाँसम्म पुगेपछि बिसाउनु पाए ठिक हुने थियो। अहिले लामो बिसाउनु बिसाएपछि त्यसरी खाउनु थियो, यसरी बिसाएको घुमायो यसरी घुमायो ती 17जना पैसीको साथै पनि गए एकजरी कुनै कहाँका मान्छे 12-15जना हक्कर गर्दै तिनले भारी हाले पनि ती कहिले पनि 52 रहेछ विसर्जन पनि भनेको सुन्नु छु यसरी घुमाएको घुमाएको 1 घण्टा 1.5 घण्टा घुमायो भारी चाहिँ टेकाको लडेन यहाँ खाना खोगुन हाल्छ अनि खोगुन झिकेर त्यसो बस्दाखेरि फेरि घुमायो अनि फेरि उठ्दाखेरि नि घुमायो मैले यो नचाहिँदा अनि 3 बाजी नुन हालेँ त्यसमा त्यस्तो अझै अनि अब मैले यो भारी गर्नु भयो मैले बिसाउनु खाउँथे यो नचाहिँदा अनि मैले आज मैले सोचेको छ अनि यहाँ त बल्ल बल्ल 2 घण्टा पछि होसमा आयो ठाउँमा आयो अब चासमा बोकेर लजी पानी खोल्छेर त्यही बिसाएर अनि त्यहाँ त एक मुठी चिउरा दिएँ यति घिउ दिएँ यति मिसी दिएँ अनि पानीसित अनि यहाँ त त्यही बल्ल गरेर गयो पिसाउने यता लगाएर गयो पिसाउने त्यति हरे सुत्तै सुत्तै हेरौँ कालिया चिना आइपुग्यो मलाई त्यो आर्न किन हो भनेर साथीहरूले कोही आउँदाखेरि लिने गर्छ म ठ्याक्कै डुवामा कालीमा तर्दाखेरि उनीहरूले देखाइदियो बसेँ एउटा बुढा गर्थेँ हामीलाई भारी गलाएर जस्तो हालिसके यही भारीको काम हो भने हाल्यो अनि त्यहाँ त जाने सुत्तै सुत्तै गयो त्यो बाख्रो काटेर 70 रुपियाँ बाख्रो मलाई आएको बाख्रो काटेर बस्यो त्यो आएर भनेर मलाई मासु काटेर बस्यो मैले त बाख्रो त खान्न भन्ने मैले म खान्न अब यहाँ बरु पैसा तिर फर्किदिन्छु म खान्न मलाई बाख्रो खानु मन छैन भने मैले अरे त्यहाँ भात सात पकाएँ अरे एउटा चित्रो 3 मौजीको दियो त्यो चित्रो ल्याएको त्यो चित्रो पकाएँ मैले त्यो चित्रो खाएँ अनि भोलिपल्ट जाने एउटा चाउल सबैलाई हालिदिएँ भाका मलाई गर्नुभयो भनेर अनि खाजा पनि मेरै खुवाइदिएँ अनि भारी पनि त बिसाउनु नि खुवाउन केटी अरे जान्छ त्यो भारी ल्याएँ बाबु त्यसै वर्ष जान्छ यहाँ जाने पखाएर 3 रुपियाँ बाँची नुन ल्याएको यही 3 रुपियाँ बाँची म त्यो देखेर त्यसरी झन्डै खसम पकाउ भारी चक्कर आयो सबभन्दा खुसी कहिले हुनुभयो खुसी अब यस्तै अब रमाइ हुँदाखेरिमा यस्तै जाने भागवत भन्दा सौदा पण्डरले भन्दा जय सौदा लाउँदा त्यो धर्मको कुरा बाहेक आफ्नो जीवन आफ्नोबाट त्यसरी खुसी भएर मन चङ्गा भएर भन्ने कुरा यस्तै काम गर्दा दाइसाइमा यस्तै उसमा खुसी पनि भयो होला त्यो सबै सम्झाउन सकिँदैन खुसी पनि भयो दुःखी पनि भयो तर मन हाँसी खाएर हरास खाएर ए यस्तो जान्छ कस्तो अभाग र त कति दुःख लेखेको त भन्ने कुरा यो कन्ट्रोल गरिएन तपाईँको पालाका मान्छेको बानी व्यवहार कस्तो हुन्थ्यो बानी व्यवहार कस्तो थियो भने अहिलेका मान्छेहरू एउटा बस्थे तास खेल्थे 5 हाते 3 हाते भोटेचुरु भन्ने त्यो खेल्थे अनि उखु पेल्थे खुदो पकाउँथे भैँसी पाल्थे भेडा पाल्थे यस्तो जाने भोट मधेस जान्थे एक खेप भोट ल्याउँथे मधेस ल्याउँथे हामीले किसान गरेर खान्थे अहिलेको भन्दा उठेरका मान्छे धेरै नै दया भए जस्ता पनि थिए अलिक कुट भए पनि थिए 2-3 कस्तो लाग्छ अहिलेको मान्छे ठिक छैन अब अहिलेको मान्छे ठिक छैन नक्कल ज्यादा छ अहिलेको अहिले खाना पनि धेरै पाएको छैनन् कतिलो ढाँचा र फुर्ती गुलियो र चिल्लो त खाएका छन् रैसी खाएका छन् अहिले जस्तैले खाना पाएको छैन भिटामिन छैन तपाईँको पालामा अनि अर्को कुरो यो विशेष गरी ब्राह्मण समाजमै बढिरहेछ अरू जातको तुलनामा सासूले बुहारीलाई हेप्ने चलन पनि एकदम धेरै सुने मैले तपाईँले कस्तो भयो अहिलेको सासूले बुहारीलाई अहिले नै लपेट्छ यो बुहारी भनेको यसले खानै पर्दैन लाउनै पर्दैन यसले काम मात्रै गरे हुन्छ सुत्नु पनि पर्दैन तपाईँले भन्नुभयो यो कुरा मलाई लाग्छ आफ्ना कुनै माइती भलाहरू मतलब आफै भएको मान्छे आफ्नो मन परेको मान्छे छ भने अर्कै तरिका त्यो बुहारीलाई त चिनिनु पर्ने हुन्छ जस्तो भन्ने मान्छे पनि मैले देखेँ कस्तो लाग्थ्यो तपाईँलाई अनि अन्जान कस्तो भयो भने मैले आफैले यस्तै गर्दाखेरि मैले आत्म परात्मा यकै देख्नुपर्छ भने पनि मैले डिस्किस पनि हालेँ कोहीसित कोहीसँग चल्ते भागारमा तपाईँको के गरेँ मासु भुटेँ खुर्सानी र पानी खनाइदिएँ भुटेको मासु खौलो खने तपाईँ हालेर झन् छोपेर राखेँ अनि पछि भाँडा खाँदाखेरिमा अनि नसकेर फालेको 300 नै कल त्यसलाई पनि थिएँ अनि पुरुषहरूले पनि महिलालाई दबाउँथे पुरुष अहिले पिट्थे असाध्यै पिट्थे केही कुरा भयो भने रिस उठे अर्को केही नभयो भने खाएर ढिलो अरे भने पिट्ने अर्को केही पनि नचाहिने तपाईँले त हात उठाउनु मैले त मैले नहाने बाबु अहिले त कोही कोही कुरा भएको कुरा भन्नुपर्छ कहिले कहिले रिस उठ्दाखेरि आइमा कचकचाउँदाखेरि कहिले कहिले I Koikolima pani China, Dulkolima pani China, Uikolima boti. Amna poilai makai boti natha poilai roti ani pari anta kam China babu. Just tumhale begon pare na Bhagwan ki pale. Ham boti ko dekhni makai bosu bani bogai pin bani ja bhalta koila. E khanun mala rahe wale na mane. Jaisa kisi boti ko dekhni ne ai me khala pore malai. Ham sar aur ko sorry to jaisa kisi ma dikka lagti. यो मान्छेको जीवन के रछ नि जीवन त केही छैन बा यो अस्थायी हो यसको स्थिति केही छैन बा अस्थायी हो यो जीवन सबै कुरा जाने विचार आधारमा झुटै है झकाया झुटै है माया झुटै है संसार यस्तो हो बा तपाईले त्यसरी ठाउँ ठाउँमा गएर दुःख पाएर भारी बोकेर आएर व्यवसाय व्यापार गर्दाखेरि त्यो पाहाडमा जन्मेहरूको बासको सपना पढेर लेख्न सिकेको पढ्न सिकेको आज तपाईको छोराको सम्मुठमा यहाँ घर छ हुन त तपाईले अहिले मैले जोडेको भन्नुभयो जोडेकै ठाउँमा भयो नि अहिले छोराले यहाँ बनायो भनेर मैले यो कुरा मैले भन्नु अहंकार हो ईश्वरकै कृपाले जोडेको मैले हैन त्यतिखेर केही थिएन बोकेर काकादेखि फुटा फुटा फुटाले आउनुहुन्थ्यो होला अहिले तपाई यहाँ घर बस्नु भयो तपाईको घर अगाडि बाटो छ त्यतिखेर तपाईको आमा तपाईको बुढीहरु पानी लिन कहाँ जान्थ्यो होला अहिले तपाईको यही आँगन धारो छ कोठै भित्र धारो छ बत्ती छ अहिले गाडी यसै हिँडिन्छ मेरो जीवनमा म 81 वर्षको हुँदा के रे 86 म 86 वर्षको हुँदा मेरो आँखाले यस्ता देख्न पाम्ला मैले भोग्न पाम्ला भनेर कहिले सोच्नु भएको थियो यो सोचिएन यदि आइएला बचिएला भन्ने 84 पुरा आइएला भन्ने भनेमा थिएन यो दृश्यहरु देख्न पाम्ला भन्ने सोच्नु थिएन थिएन त्यो थिएन के हुन्छ यो कहिले हो हेराउन गर्न गए आमा भोटा जाँदाखेरि नुन बेसाइयो यो उले कुलाले हेरचाल पाउँदैन भने गयो देख्ने बित्तिकै ठुल्दाई भन्ने के म ठुलो छ भने ठुलो भन्ने माइलो भाइ माइलो भन्ने त्यस्तो भन्ने हात छोराले त आइ त धेरै ल्याएका छन् 75 वर्ष बस्नु भन्नु हो होला धेरै बस्ने भए भने अनि दादा जौसी हेराउन गएको यस्तै आइमा केटी खेदामा बाबु अरुको त ठिक छ छोरा सन्तान दुबुल छैन तर एउटा कुरा भने जौसी के आँटु होला 45 वर्ष कि हुँदाखेरिमा तेरी श्रीमती जान्छे तर आलो बस्नुपर्छ आकैले सोले लोग्ने अघि जान्छ केही छैन अघि जान्छ होला चाहिँ सन्तान भयो भने ठिकै छ तर त्यतिखेर कटु त कटु बडा मुस्किलले कटु कसरी कटु भन्न कोही मान्छेसित पनि कल लगडा हुने सापले टोक्ने दुनियाभरको दुःख भएर अनि बिमार भयो के कर्मकाण्ड के भयो पिपलको दर्शन गर्ने यस्ता कुरा अनि कोही बिग्र तर्त भन्ने कुरा त्यही गरेर अनि त्यसै आधार अहिले बुढी पनि 82 वर्ष भइन् म 86 भए 75 वर्ष कट्यो 78 वर्ष कट्यो अब अहिले धेर यहाँ झरेपछि पिपल त गयो गयो भन्छ जस्तो बल्ल भाइरस ज्वरो पनि आयो श्रीमती अहिले पनि हुनुहुन्छ छैन मेरो बुढी माथि हुनुहुन्छ माथि छ हिँड्न सक्नुहुन्छ सक्दिन यसो यहाँ आउँथ्यो आउनु त तर नि भात उसेल पकाएर खाएको मैले यहाँ थाहा छैन बुढीले बनाउँथ्यो माथि नै खाएको ए धान नाइसो त्यहाँ कोही खेतबाट आधा दिन्छन् दुध दिएछन् सबै कुरा मैले बुढीले पकाएर खाएको र त्यसो कुरा हो बाबु अनि अर्को कुरा के भन्नु होला भन्दाखेरि यो जिन्दगी यहाँसम्म आइहाल्यो भन्ने सोचेको होइन चौसी हेराउँदाखेरि यदि बच्चा भनेकै होइनन् सङ्घर्ष गर्नु त यसले शरीरलाई निरोगी ल्याएको जस्तो लाग्यो काम गर्न गाह्रो मानिएन अर्काको जाने मैले 2 रुपैयाँ आउँदाखेरि मैले यो पुलामा 35 दिन 1 महिना 2 महिना काम गरेछु एक हिउँना 7-20 रुपैयाँ कमाए 2 रुपैयाँको दरले 70 दिन काम गरेछु अनि एकपल्ट यहाँ जाने क्षेत्रीहरूले ठेक्का दिँदाखेरिमा यो बाटो बनाउँदाखेरिमा मैले 2 महिना काम गरेछु 2 महिनाको 150 दरले 300 रुपैयाँ कमाएँ अनि यस्तो मोरा त हुँदैन भन्ने भयो मैले त्यहाँबाट पटक्कै छोड्ने 2 महिना त्यहाँ 2 महिना त्यहाँ 4 महिना कुल्ली काम गरेँ केही पनि भएन अनि म 15 सालमा मैले बिहा गरेँ बाबु 16 सालमा देश पनि गएँ बाबु देशमा गएर राम्रै नोकरी अनि त 8-9 वटा नोकरी लान्थ्यो कसैका भात पकाउने नगरी कसैका दाउरा काट्ने नगरी कोही पानी बोक्ने नगरी कोही लाइन ड्युटी कोही ठेकेदारका चौकीदार 8-9 महीना बिचमा यहाँ 8-9 नोकरी अरे आखिर एउटा सरकारी नोकरी पोखरी फेला पारे त्यो 7 महिना नोकरी अरेपछि मलाई डिब्रीकोट खटाइदियो त्यहाँ त नोकरी निकालिदियो अनि साहबले हैन तेरो घरबाट बिग्रेर चिठी आयो दुःख पाइस भने आएस न त घर दा भने साहबले चिठी हात पर्छ हिन्दी जानेको चार्ज दियो उही साहबको सेवा गरेर बगैँचा पानी सानी दिने उसको गाई पाल्दिने अर्थे डिब्री रातमा जान्थे त्यहाँ त मलाई हैन आए आएपछि अर्को वर्ष जान खेती किसान गरियो आजको 19 सालमा 16 सालमा गए 17 18 सालमा आए 19 सालमा त दाजुले छुट्टी दिनु भयो अनि फेरि जान छुट्टीमा बसी पछि जान यस्तै व्यवहार पर्दाखेरिमा संज्यालाको जग्गा लिन खोज्दा घरमा पैसा पुगेन अनि त्यसै आधारमा चाहिँ गए गाडीले गए कमाइन्छ भनेर दुधको व्यापार यहाँबाट यहाँ पाई तोयनाथ भए तोयनाथ तपाईले चिन्न पनि पर्छ धागी माइरा पनि इनहरु हुन्छन् भने म गाडीले पनि गए 36 सालमा 6 महिनामा लन्थे जान्छन् फर्स्ट लइन ड्युटी गरे गाटे गाडी भाडा बनाएर आए त्यो पनि त्यतिकै रहन्थ्यो भएन हिजो लेखेर आउँदा पिन्सिनी नोकरी त थाहै भएको भए त्यो नोकरी छोड्नु बिजान्थेन नोकरी पार्मेन्टले अर्जी भने लर बुई पनि लिएर जान्छु भन्ने त्यस्तो मनमा थियो त्यो विकल्प अनि त्यहाँ चाहिँ किसान गर्ने मैले बगैँचा बनाए बाबु धेरै केरा सारे केराबाट नि फाइदा भयो 90 बोट बेलाउँदी बनाए एकलाई बेलाउँदी थिए बिहानमा 400-500 रुपियाँको चाडा बेट्टा पर्थ्यो अनि पाकेका अलि गल्केका उनीहरूले छोडेका बुली लर 100-150 रुपैयाँ पारेर ल्याउँथे ढुको बोकेर गएर अनि त्यो बेलाउँदै भएन फेरि बिग्रियो अनि त्यहाँबाट सन्तला बनाएँ मौसम बनाएँ 70-80 हजारसम्म मैले उतिखेर 10 रुपियाँ 12 रुपियाँ किलो बेच्दाखेरिमा ट्रेक्टरमै हालेर तिउडा बुट्टाको टिप्दाखेरि एक ट्रेक्टरै भयो त्यो खराइटो पनि बेच्ने बाबु ट्रेक्टरै गएपछि पनि अब अहिले त्यो मासियो बाबु अहिले तर केरा आइन्छ बाबु केरा भने खुब छ तर छोरो यहाँ जेठो छोरी तारा पाइ बस्यो त झलक भन्ने त्यसले एक जग्गा भैँसी पनि पाल्यो अलि नचाहिँदा अलि वर्षा गऱ्यो के हुनुपर्छ जग्गा धितो राखेर भैँसी किन्ने होइन पहिले 2-3 लिएर एउटा लिएर त्यसको स्याहार अझै त्यसको बढाएर मैले बढाएर मेरो कुरो मान्नखेरि मैले जे भन्छु उहीको व्यवहार त सुत्यो त्यो व्यवहार बिग्रियो यसलाई पनि यसै सर भने माथि यसलाई घर राम्रो छ बाबु माथिको घर राम्रो छ पछि त्यो घुमाउने घर छोडेर मैले अर्को राम्रो घर बनाएँ 42-43 सालमा त्यो घर आउँदा मेरो उदेखि 21 हजार गयो बाबु यस्तो हुन्छ भने त्यो घरको पैसा मैले फाट्नै हाल्थेँ अनि औँसियाको जग्गा 12 हजारमा लिएँ मैले माथि गाउँमा त्यो त्यत्तिकै लहर्को यहाँ 5 हजारमा पछिल्ला वर्ष 5 हजारमा हालेको जग्गा अहिले 4-5 करोड मलिन्छ त्यो माथिको जग्गामा त्यतिखेर मेरो 32-35 हजार रुपियाँ जग्गा लिन नि जान्न घर बनाउन जान्न एउटाले काठमाडौँमा बिल्डिङ बनायो एउटाले यहाँ बनायो एउटाले होइन तारिया बस्यो 3वटा छोरामा एउटा कुरो सास पाएन मलाई रमाइलो बस्न आनन्द मलाई वहीँ हुन्थ्यो बा बस्ने जनाउने जन्म भनेपछि हुन्छ यो पनि आफैले जोडेको भगवान्ले दिएको मैले जोडेको त होइन तर उहाँ मलाई बस्नु धेरै आनन्द आउँथ्यो त्यही पनि कोर्समा त जान्थेँ बाबु अहिले आँखा कमजोरी भयो बा अनि हिँड्दाखेरि भाइहरू गर्नु हुन्छ मलाई पत्थर पित्त छैन पत्थर छ भनेको छ अहिले खाइरहेको छु बाबु अब इच्छा के छैन अब इच्छा केही छैन बा जाने सर्लकै जाने मन पऱ्यो फट्टफट्टै भगवान्को नाम जप्दा जप्दै झ्याप्पै जानु पाए हुन्थ्यो भने छ त्यो जानुबाहेक जानु त उमेर पुगेपछि जन्मेपछि मान्छे जन्मेपछि जो पनि मर्छ जानुबाहेक कसैलाई दुःख नदिइकन अब फ्यात्तै हुनु पाए आउनुपर्ने भयो अब मलाई त्यो घर जानेछु भोलि जान पहिला नाममा त्यसै पास गरिदिन्छु भने पनि मलाई चाहिएन मलाई हुनुपर्ने कमाउँछु भनेर कछार पनि गएँ लेख पनि गएँ विदेश पनि गएँ भोटो पनि गएँ जो गर्नुपर्ने गरेँ त्यसै आएर कसैले थिएन छोरालाई पढाउने पढ्ने एमए डिग्री लिएर जाने अब पढाइबाटै कमाउने अब 4 बिल्डिङ बनाएर बस्यो एउटा गऱ्यो यसलाई नि आइएसमा बनाएको उसलाई नि एसएलसी बिग्रियो मर्नु त डर्ने के जिन्दगी छोडेर जानु रहेछ जित्दै आएको जित्दै यति जोड्यो त्यो अहङ्कारको बात भयो एउटा दुईवटा यो नचाहिँदो कुरा हो यो मेरो मैले जोडेको होइन ईश्वरले दिएको जहाँ त आयो त्यो हुइ नै रहन्छ मुठी बाँधी आयो मुठी खोला जाने हो पापा पुण्य जे छ त्यही मात्रै लाने हो छैन केही पनि है आफ्नो केही छैन भगवान्ले बच्नलाई यसरी ईश्वर भनेर उहाँले दिएको आँटालाई मैले कति आँटेँ सफल भएन एउटा 72 रोपनी जग्गा जाने 4 हजारमा छिरेको खलबल भयो बिग्रियो एउटा 14 रोपनीको काँचै भएको बिग्रियो थिएन भएन अहिले यतिको जबेल जो त मती उपाय मैले ईश्वरले दियो अब भोलि यो पनि अब जाने मैले अब सब छोड्दै गएँ हुन्छ अब कोही छोरालाई दिएँ कोही छोरा उसलाई छोरीलाई दिएँ कोही के गर्ने अहिले आफूलाई त त्यही जाने त्यही फाँटो बित्ति त्यही पनि के हो भनेर राखेको छु त्यस पनि मलाई आधा लान्थ्यो भनेर क्रिकेटबाटै कसैले दुःख पारे यहाँले नै हेला नगरिकन झ्याप्प जाने भने पजाइन जान पाउने हो भने ईश्वरले जस्तो उनीको नाम सम्झन पाए नभुल्न पाए बाटा चारा छन् भनेर छ बा तिनीहरू नागेर जान अनेकौं जन्मसिद्धि या त नाम परम गति ठुलै प्रारब्धले पाइन्छ बाबु तामस बढेर आजकल अँठाएको छ भनेदेखि मुटाङ विषय जन्छु चौरासीतिर लाग्छ बाबु राजस बढेर त भन्छु कामकाजी भएर यही धरातलमा जन्मन्छ भनेको छ बाबु सात्विक भाव लिएर जाने भयो स्वर्गसम्म पुगेर फर्कन्छ भनेको छ है बाटो चाडा छन् अनेकौं जन्म संस्कृति या त धाम परम गति पाउन चाहिँ गाह्रै छ फेरि पुगेर गएर फर्कन नपर्ने ठाउँ पुग्नु भए जहाँसम्म राम्रो हुन्थ्यो त्यो ईश्वरको हातमा छ यो संसार ईश्वरबाट चलाएर चलेको भए मान्छेले अहङ्कार आइसो खाने लाउने मोज मस्ती गर्ने भोलिपल्ट त भनौँ त्यो भन्ने मान्छे पनि छन् त होइन यो संसार जब यसरी मामूली कुरा विचार गरेर प्राणको प्राण प्राणको प्राण प्राणको प्राण छ कि छैन हाम्रो कलो अन्य गति प्राण है अनानकै हामी मत्दैन त्यो खेतीलाई पनि वर्षा हुनु पर्यो वर्षा नभए खेती आउँदैन वर्षालाई कर्म चाहियो यज्ञ गर्नु पर्यो यज्ञ क्याले गर्ने वेदले गर्ने वेद कसको के हो भने परमपुरुष परमात्मा अविनाशी जुन परब्रह्म हो उसको हृदयमा रहने वेद हो हाम्रो सनातनको धर्म वैदिक धर्म हो स्वधर्म नियमसित परधर्म भयामा हो भनेर आजका धर्म स्वयंसेवन गर्ने होइन आफ्नो धर्म थाम्नै पर्छ हुन्छ भनेको तपाईको यत्रो 86 वर्षका जीवनका भोगाई तपाईमा यहाँ एकछिन बसेर गफरा छ सकिन्न कति क्षण कति तपाईँ आयो चलिसक्यो तपाईँ म त यहाँ बाउसरा 8-10 दिन बस्यो भने नि गफाइ राख्छ मैले के कोट्याउने मात्र प्रयास गरेको हुन्छ घरला जाने मलाई भेट्न पाए तपाईसँग कुरा गर्न पाए मलाई एकदम खुसी लाग्यो तपाईलाई कस्तो लाग्यो मसँग कुरा गर्न मलाई राम्रो लाग्यो बडो राम्रो मिजासु बोला हुनुहुन्छ राम्रो हुनुहुन्छ तपाईँमा पनि गुण छ भन्ने बित्तिकै मलाई पाइसके यस्तो जान्छु मान्छे 3-4 प्रकारका हुन्छन् बिचारालाई हेर्न सही रहेछ तपाईँको दिराज रहेछ तपाईँ पनि दैवी मात्रै लिएर आउनुभएको भन्ने मलाई आशा लाग्यो अब के हो त्यो बारेमा मलाई त्यति धेरै ज्ञान छैन हुन्छ नि हुन्छ बा तपाईं खुसी हुनु होला तपाईको स्वास्थ्य पनि राम्रो होस् म धेरै कामना गर्छु भगवानसँग बाबा 86 वर्षको बाले मलाई पनि आशीर्वाद दिएर म आशीर्वाद दिन फुलोस् फलोस् बिचमा जान्छु मलाई पनि कुनै गडबड नपरोस् राम्रो तरिकाले जान्छु पुरा आयु होस् 84 पूरा गरे हस् नमस्ते बा जानिने जाउनु हो जानिने हो जाउनु कर्मै गर्न निमित्त मन गरिकिने प्रेकै नै किन हुन् कता जाउनु त फेरि जो छ गरिने जोलाई छ साधनमा गर्ने 3 थरीका यिनै मै भइदी कर्मै गरिन्छ यहाँ सत्य र तमगुण हराएकन भेद ज्ञान कर्म कर्ता पनि लोक महा पृथक पृथक सौ तीनै प्रकारका भने